म जस्तै अरू पनि कोही साथीहरू भौतारिरहनु भयो होला जसलाई यो क्षेत्रमा आउन रहर छ, जसको प्यासन छ, इच्छा छ, सपना छ, तर कसरी गर्ने भन्ने कुराको त्यो ठाउँ नपाइरहेको अरू पनि हुनुहुन्छ होला जस्तो लागेर यसको सुरुवात मैले नि किन नगर्ने त भनेर बिल्कुल नयाँ प्रविष्टिहरूको लागि सहज होस् र आफ्नो सपनासम्म पुर्याउनको लागि यो एउटा गोरेटो बनोस् भन्नको लागि कान्तिपुर फिल्म एकाडेमी खुल्या हो। भुवन केसीलाई अथवा साम्राज्ञीलाई मैले उहाँहरूलाई प्रत्यक्ष रूपमा पर्सनल रूपमा मैले केही भन्ने मेरो कुरा होइन, मेरो अधिकार पनि होइन होइन। तर जस्तो साम्राज्ञीले हामी जहिलेबाट जन्मेर हाम्रो सिनेमा हेर्न सुरुवात गऱ्यौँ अथवा सिनेमा फिल्ममा आउन सुरुवात गऱ्यौँ त्यो समयदेखि काम गरिरहनु भएको, इन्डस्ट्रीलाई योसम्म ल्याइरहनु भएको त्यो दिग्गज कलाकारको विषयमा कुन शब्द प्रयोग गरेर बोल्ने, कति बोल्ने र कहाँ बोल्ने, कुन नबोल्ने भन्ने विषयमा चाहिँ उहाँले त्यो महानायक चाहिँ हो कि होइन थाहा छैन, तर सबैभन्दा माथि कलाकारहरूको अग्रज दर्जा त्यसलाई के शब्द दिनुपर्ने हो त्यो चाहिँ राजेश हमाल हो। नमस्कार, आज हामी आइपुगेका छौँ बानेश्वरमा रहेको कान्तिपुर फिल्म एकाडेमीमा र यो चलचित्रसँग सम्बन्धित विभिन्न किसिमका विषयवस्तुहरू यदि अध्ययन गर्न चाहनुहुन्छ भने त्यस्ता चाहने व्यक्तिहरूका लागि खुलेको एउटा इन्स्टिच्युट हो र यहाँ विभिन्न किसिमका विषयवस्तुहरू विशेष गरी चलचित्र क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा विस्तृत रूपमा अध्ययन गराइन्छ र तालिम प्रदान गरिन्छ भने यहाँबाट राम्रा राम्रा उत्पादनहरू पनि भएका छन्। त्यो बारेमा पनि कुराकानी गर्छौँ र यो बारेमा अर्थात् चलचित्र अध्ययन गर्न चाहने, चलचित्रका विषयवस्तुहरू अध्ययन गर्न चाहने व्यक्तिका लागि चाहिँ के कस्तो सुविधाहरू छन्, के कसरी अध्ययन गर्नुपर्छ लगायतका अन्य कुराहरू कान्तिपुर फिल्म एकाडेमी किन खुल्यो भन्ने विषयवस्तुसँग कुराकानी गर्नका लागि आज हामी यहाँ आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ कान्तिपुर फिल्म एकाडेमीका सिइओ प्रकाश पुरी। प्रकाशजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ है। पछिल्लो समयमा त प्रकाश नाम भएको मान्छे एकदमै हिट पनि भइरहेको हजुर होइन। प्रकाश भनेको लाइट, यसै लाइट छ जस्तो प्रकाश सुवेदी उहाँले चलचित्र क्षेत्रमा धेरै कुराहरू ल्याउनु भयो। अब तपाईँ प्रकाश पुरी होइन, यहाँको सिइओ पनि हुनुहुन्छ र चलचित्र लेखक पनि हुनुहुन्छ, धेरै चलचित्र पनि लेखिसक्नु भएको छ। र अहिले हामी चाहिँ यो चलचित्रको बारेमा केही कुराकानी छुस्स मात्रै कोट्याउँला, विशेष गरी कान्तिपुर फिल्म एकाडेमी जुनमा तपाईँ सिइओको रूपमा रहनु भएको छ र यहाँले यसलाई सञ्चालन गरिरहनु भएको छ। कान्तिपुर फिल्म एकाडेमी किन खुल्यो भन्नेबाट जाउँ, किनभने तपाईँ चलचित्र लेखिरहनु भएको थियो। चलचित्र लेख्दाखेरि पनि पैसा धेरै आउँछ, तर अब यो फिल्म एकाडेमीपट्टि लाग्नुभयो, किन खुल्यो कान्तिपुर फिल्म एकाडेमी? हजुरले मलाई थाहा पाउँदाखेरि नै चलचित्र क्षेत्रमा आबद्ध थिएँ। जतिखेर हामीले चलचित्र क्षेत्रमा भविष्य बनाउँछौँ भनेर यही फिल्डमा केही सिकेर जानेर आउँछौँ भनेर खोजिरहँदाखेरि यो क्षेत्रमा परिपक्व भएर शैक्षिक योग्यता लिएर अनि केही जानेर सिकेर आउने त्यो खालको इन्भाइरोमेन्ट मैले नेपालमा पाइनँ। हजुर, आजभन्दा हामीले यो अर्गनाइजेसन सुरुवात गरेको 5 वर्ष जति भयो। 5 वर्ष अगाडि जतिखेर हामीले यो खालको इन्स्टिट्युटहरू सुरुवात गऱ्यौँ त्यतिखेर एक्टिभली यसरी मार्केटमै गएर फिल्म पढ्न खोज्ने, मिडिया सम्बन्धी, क्यामेरा सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूको लागि यस्तो प्लेटफर्म थिएन। अनि म जस्तै अरू पनि कोही साथीहरू भौतारिरहनु भयो होला जसलाई यो क्षेत्रमा आउन रहर छ, जसको प्यासन छ, इच्छा छ, सपना छ, तर कसरी गर्ने भन्ने कुराको त्यो ठाउँ नपाइरहेको अरू पनि हुनुहुन्छ होला जस्तो लागेर यसको सुरुवात मैले नि किन नगर्ने त भनेर बिल्कुल नयाँ प्रविष्टिहरूको लागि सहज होस् र आफ्नो सपनासम्म पुर्याउनको लागि यो एउटा गोरेटो बनोस् भन्नको लागि कान्तिपुर फिल्म एकाडेमी खुल्या हो। अब यसलाई शिक्षाको रूपमा लिने कि व्यवसायको रूपमा लिने? पहिला चाहिँ फर्स्ट चाहिँ शिक्षा हो। शिक्षा सँगसँगै अब यसका केही खर्चहरू हुन्छन्, यहाँ केही लगानीहरू भएका हुन्छन् भनिसकेपछि यसको हामीले त्यो ब्याक त हेर्नुपर्छ, त्यो सेकेन्डरी कुरा भयो। तर पहिलो भनेको चाहिँ फिल्म शिक्षा चाहिँ, फिल्म एजुकेसन चाहिँ यसको प्राथमिकता चाहिँ हाम्रो फिल्म एजुकेसन हो। एउटा इन्ट्रेस्टिङ कुरो, कोही मान्छेहरू यो डिबी भर्दा अमेरिका जान पाएन भने चाहिँ डिबी भर्ने इन्स्टिच्युट खोलेर बस्दा रहेछन् कि त्यसबाट बढी चाहिँ नाफा हुँदो रहेछ। त्यो अमेरिका गएर आएको भन्दा बढी पैसा यता कमाउँदो रहेछन्। तपाईँ पनि चलचित्र लेखनतर्फ लाग्नु भएको थियो, त्यतापट्टिबाट भन्दा चाहिँ आम्दानी यो बरु लेख्न सिकाउनेतर्फ चाहिँ आम्दानी बढी हुने हो कि भनेर लाग्नु भएको? होइन, यस्तो छ। आम्दानी त अहिलेसम्म कुरै नगर्नुहोस् है, हामी अहिले 5औं वर्षसम्म पनि हामी लसमा छौँ।
आर्थिक रूपमा चाहिँ इन्स्टिच्युट हाम्रो एकाडेमी चाहिँ लसमै छ। तर पनि हामीले अहिलेलाई भन्दा पनि अबको 10 वर्ष 15 वर्ष पछाडि सोचिरहेका छौँ होइन। त्यो समयमा यहाँबाट यो त आजको भोलि प्रोडक्टले काम पाएर उनीहरूको रिजल्ट आउने फिल्ड होइन नि त। अहिले आज उत्पादन गरेको आज पढेको विद्यार्थीहरूले 4-5 वर्ष पछाडि मात्रै उसको कामहरू देखिन थाल्छ। त्यो हिसाबले ढिलो नतिजा आउने भएकोले गर्दाखेरि अहिले हाम्रो केही देखिँदैन। हामी 4-5 वर्ष 5-7 वर्ष समय हामीले यसलाई छुट्याएको छौँ, अहिले केही पनि देखिँदैन र हामी त्यस्तो व्यावसायिक फाइदामा छैनौँ पनि र हुँदैनौँ पनि। संसारमा भएका थुप्रा फिल्म इन्स्टिच्युटहरू 10-20 वर्ष पछाडि मात्रै बल्ल सस्टेन्स भन्दै गएको पाइएको छ। त्यो हिसाबले हाम्रो फर्स्ट प्रायोरिटी फिल्म एजुकेसन हो, ताकि अब आउने जेनेरेसन्सहरूले चाहिँ केही सिकेर बुझेर यही क्षेत्रको व्यावहारिक र सैद्धान्तिक नलेज लिएर आयो भनेदेखि नेपाली चलचित्रलाई नेपाली कथाहरूलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अलिक सहज हुन्छ होला। उनीहरूले अन्तर्राष्ट्रिय मार्केटहरू पनि बुझ्छन् होला। त्यो एउटा हब बन्छ होला चलचित्रकर्मीहरूको भनेर नै यो खालको संस्थाको सुरुवात गरेको। के कोर्सहरू छन् अहिले तपाईँले सञ्चालन गरिरहनु भएको? अहिले चाहिँ हामीले फिल्म मेकिङमा डिप्लोमा भनेर 1 इयरको प्रोग्रामहरू सञ्चालन गर्छौँ। त्यसमा फिल्म राइटिङ एन्ड डिरेक्टर बन्ने राइटर बन्नेहरूको लागि फिल्म राइटिङ एन्ड डिरेक्सन भन्ने एउटा कोर्स हुन्छ। अर्को सिनेमेटोग्राफर भिडियोग्राफर फोटोग्राफर बन्नको लागि 1 इयरको मोसन पिक्चर्स फोटोग्राफी भन्ने 1 इयरको फोटोग्राफीको कोर्स सिनेमेटोग्राफी कोर्स हुन्छ। अर्को भिजुअल एडिटिङ र भिएफएक्स भनेर फिल्ममा चाहिने भिएफएक्स र सबै खालको एडिटिङको कोर्ससहित 1 वर्षको पोस्ट प्रोडक्सनको कोर्स हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो एक्टिङ र पर्फर्मिङ आर्ट्सको 1 वर्षको कोर्स हुन्छ। हजुर, यो सबै कोर्सहरू गरिरहँदाखेरि जस्तो अहिलेसम्मको तपाईँको अनुभवमा चाहिँ कस्ता खालका विद्यार्थीहरू चाहिँ यहाँ बढी आए क्या? यी कोर्सहरू मध्येमा पनि अब यो कोर्समा चाहिँ बढी विद्यार्थी भन्ने हुन्छ नि त, चासो केमा रहेछ? हजुर, होइन चासो चाहिँ पहिला नबुझिकन आउँदाखेरि चाहिँ मान्छेको एक्टिङमा चासो हुँदो रहेछ। सुरुमा आउँदाखेरि सबैले सिनेमा भनिसकेपछि फिल्म भनेपछि हिरो हिरोइन सम्झिने, अनि आफूलाई अब गाउँघरमा त आफ्नो दाजुभाइ दिदीबहिनीले जसले पनि त हिरो जस्तो छ भनेपछि यहाँ सिकेपछि हिरोइन बनिन्छ कि हिरोइन बनिन्छ कि भनेर आउने पनि मान्छेहरू पाइयो। तर हामीले यहाँ आएर बुझाएर काउन्सिलिङ गरेर हेरिसकेपछि पछि कोर्स आउट गर्ने पास आउट हुने बेलामा चाहिँ बढी राइटिङ र डिरेक्सनमा बढी चाहिँ फिल्म मेकर बन्न त्यो राइटिङ एन्ड डिरेक्सनको कोर्समा चाहिँ हाम्रो कस्तो पनि हुन्छ भने युट्युबको लागि सिनेमा बनाउनुदेखि लिएर डिजिटल प्लेटफर्ममा सिनेमा बनाउनुदेखि लिएर हलमा बनाउनुदेखि लिएर अनि जस्तो एडिटिङ सिनेमेटोग्राफी पनि डिरेक्सनको त्यहीभित्र पनि त्यो कोर्सहरू सबै पर्छ क्या। त्यो हिसाबले करियर अपर्च्युनिटी पनि राम्रो भयो। अनि मान्छेहरूले खाली पनि बस्नु परेन, सबै धेरैवटा फिल्ममा काम गर्न पाइयो। त्यो हिसाबले फिल्म डिरेक्सनमा चाहिँ विद्यार्थीहरू अलिक बढी सङ्ख्यामा आउने गरेको पाइएको छ। हजुर, अब यो गरिरहँदाखेरि चाहिँ मान्छेले जो पाए त्यसले सिक्न पाउने हो कि होइन, अथवा यसमा कुनै यस्तो एकाडेमिक क्वालिफिकेसनहरू केही राख्नु भएको छ कि कस्ता खालका व्यक्तिले सिक्ने भन्ने पनि त होला नि? इच्छा हुँदैमा त कहिलेकाहीँ पुरा हुँदैन। अनि के राख्नु भएको छ क्राइटेरिया? अनि यस्तो छ, हामीले एउटा त एजको क्याटेगोरी अनुसार पनि राख्छौँ होइन। एउटा बच्चाहरूको भन्नाले टिनेज स्टुडेन्ट्सहरूको लागि भनेर एउटा ग्रुप हुन्छ, त्यसमा चाहिँ हामीले त्यही अनुसार हेरेर राख्छौँ। अनि अलिकति म्याच्योर्ड जस्तो डिरेक्सन राइटिङमा चाहिँ अलिकति म्याच्योरिटीको कुराहरू पनि आउँछ, उनीहरूको अन्डरस्ट्यान्डिङ उनीहरूको एजुकेसनको कुराहरू पनि आउँछ। नभए 16 वर्षको र 50 वर्षको विद्यार्थी एउटै क्लासमा राखेर त सम्भव हुँदैन। त्यो हिसाबले हामीले अटोमेटिकली पहिला ग्रुप पनि छुट्याउँछौँ। र पनि हाम्रो जस्तो प्राथमिक हाम्रो क्राइटेरिया चाहिँ के हो भन्नुहुन्छ भने जस्तो मिनिमम 16 वर्षदेखि माथि हुनु पर्यो एक्टिङ पढ्नको लागि, 20 वर्षदेखि माथि हुनु पर्यो फिल्म राइटिङ एन्ड डिरेक्सन पढ्नको लागि, र एकाडेमिक क्वालिफिकेसन्स भन्ने यति भन्ने हाम्रो केही हुँदैन। एसएलसी माथि हुनु पर्यो, अङ्ग्रेजी बोल्न सक्ने लेख्न सक्ने हुनु पर्यो, अनि कम्प्युटरको नलेज हुनु पर्यो। किनभने कतिपय यहाँ हामीले पढाउने थ्योरिटिकल क्लासेसहरूको कति टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ इङ्ग्लिसमै हुन्छ क्या। त्यो सिलेबसहरू इङ्ग्लिसमै हुन्छ, त्यो बुझ्ने अथवा त्यो लेखेको टिप्न सक्ने हुनु पर्यो, डिस्कस गर्न सक्ने हुनु पर्यो। त्यो हिसाबले एकाडेमिक भन्दा पनि यो चाहिँ आफ्नो हबी आफ्नो प्यासनसँग रिलेटेड फिल्ड भएकोले गर्दाखेरि जो मान्छे चाहिँ सबथोक छोडेर म यो फिल्डमा लाग्छु है होइन। अहिले त डिजिटल फिल्म मेकिङको प्लेटफर्म एकदम ठुलो भएको छ अन्तर्राष्ट्रियमा। त्यो हिसाबले चलचित्रको हलमा पर्दामा फिल्म बनाउनुलाई मात्रै फिल्म मेकर भनिँदैन अहिले। त्यो हिसाबले गर्दाखेरि मान्छेहरू जो चाहिँ म सबथोक छोडेर यो फिल्ममा लाग्न सक्छु भन्ने इच्छा आकाङ्क्षा भएका मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले यो फिल्ममा यो एकाडेमीमा एडमिसन लिन सक्नुहुन्छ। हजुर, अब तपाईँले यसरी कोर्समा ध्यान दिएर भन्नाले एक किसिमले एजुकेसन यति चाहिन्छ भन्नेसम्म क्राइटेरिया राखेर चाहिँ कोर्सहरू लिइरहनु भएको हुन्छ। यहाँ भित्रका अनुशासन र अन्य सिकाइमा ध्यान दिएका कुराहरू चाहिँ के हुन्? के लक्ष्य राखेर उहाँहरूलाई चाहिँ सिकाउनुहुन्छ? होइन, हाम्रो लक्ष्य त हामीले प्रोफेसनल फिल्म मेकर नै बनोस्
ताकि यहाँबाट 1 वर्षको फिल्म डिरेक्सन राइटिङ गरेको स्टुडेन्टले एउटा फिचर फिल्म बनाउनको लागि तयार होस्, एउटा फिचर फिल्महरू लेख्नको लागि तयार होस् भनेर तयारी गर्छौँ। एउटा सिनेमेटोग्राफर पढाउने 1 वर्ष पढेको विद्यार्थीले 1 वर्ष पछाडि चाहिँ कोर्स सकिसकेपछि आफैले आफ्नो इन्डिपेन्डेन्ट सिनेमाहरू हैन गर्न सकोस्, ठुल्ठुलो फिचर फिल्म्सहरूमा पनि हाई बजेटको प्रोफेसनल सिनेमाहरूमा चिफ एडी भएर क्यामेराको डिपार्टमेन्टमा काम गर्न सकोस् अनि आफ्नै यो प्रोडक्सन्स हाउसहरू सञ्चालन गर्न सकोस्। त्यो त्यसरी सञ्चालन गर्छौँ र भिएफएक्स एडिटिङमा आएका विद्यार्थीहरूले 1 वर्ष पछाडि चाहिँ आफ्नै स्टुडियो सञ्चालन गरेर उसले पोस्ट प्रोडक्सन सबै जिम्मेवारी लिन सकोस्। अनि एक्टिङको पनि त्यसरी नै 1 वर्ष प्रोफेसनल एक्टर, प्रोफेसनल फिल्म मेकर बनाउने हाम्रो लक्ष्य हुन्छ र लगभग हामीले कोर्स पनि त्यसरी डिजाइन गरेका हुन्छौँ। 1 वर्ष मान्छेले सबै कुरा छोडेर हाम्रो कोर्समा डेडिकेटेड भयो भने सम्भवतः एउटा प्रोफेसनल मेकर बनाउन हामी सक्छौँ। तर कतिपय अवस्थामा के भन्छन् भने जस्तो यहाँबाट सिकेका स्टुडेन्टहरू अथवा जे सिकेर जान्छन् उहाँहरू चाहिँ यो कमर्सियल धारका मुभी भन्दा पनि आर्ट लाइनका केही रियल बेसका केही कुराहरू खोजौँ, यो चाहिँ मेरो एक्स्ट्रा होस् होइन, कुनै कम्पिटिसनमा पठाउने खालका चाहिँ मुभी बनाउन सकौँ भन्ने खालमा, अथवा एक्टिङ गर्दाखेरि पनि त्यस्तै होइन, यो नर्मल धारभन्दा अलिकति फरक किसिमका चाहिँ भए भन्ने पनि छ कि साँच्चै त्यही किसिमको एजुकेसन यहाँबाट पाउने हो अथवा होइन यहाँबाट सिक्नेले पनि एकदमै कमर्सियल मुभी पनि बनाउन सक्छ भन्ने हो? होइन, यस्तो सिकाइको पद्धति भनेको यो फिल्म एजुकेसन्समा ओल्डमा सबै एउटै हो होइन। तपाईँको त्यो सर्ट डिभिजनदेखि लिएर सिनेमाको स्क्रिप्ट राइटिङको फर्मेटदेखि लिएर के गर्ने भन्ने कुरा त युनिभर्समा जे छ त्यही नै छ। हामीले पढाउने एउटा सिस्टममा पढाउने हो, हामीले पढाउने एउटा स्ट्यान्डर्ड करिकुलम हुन्छ, त्यो अनुसार क्लास ट्रेनिङ गर्ने हो। एक्टिङको पनि एउटा त्यसको सिस्टम हुन्छ, त्यसको प्रोसेस हुन्छ, त्यो प्रोसेसमा लिएर जाने हो। तर पछि उसले कस्तो खालको सिनेमा बनाउँछ भन्ने चाहिँ उसको चोइसको कुरा हो। जस्तो हजुरले भने जस्तो प्रोफेसनल कमर्सियल सिनेमा बनाउन कमर्सियलमा बजेट हुन्छ, करोडौँको बजेट हुन्छ। अहिले फिल्म मेकिङ गरिसकेको विद्यार्थीहरूले को चासो इन्ट्रेस्ट भनेको चाहिँ इन्डिपेन्डेन्ट सर्ट फिल्म्स, डकुमेन्ट्रिज फिल्म्स अथवा सानो बजेटको, लो बजेटको, नो बजेटको सिनेमाहरू हुन्छ। किनभने त्यो उसको बाध्यता पनि होला एउटा कुरा चाहिँ कि बजेट नहुने। र अर्को कुरा चाहिँ के हो भनेदेखि हामीले पढाउँदाखेरि के भने हुन्छौँ भने सबैभन्दा पहिला फिल्म भनेको चाहिँ डिरेक्टरको मिडियम हो। सबैभन्दा पहिला तपाईँले तपाईँको सब्जेक्टलाई राम्रोसँग बुझ्नु भएको छ भने मात्रै तपाईँले समाजलाई, दर्शकलाई बुझाउन सक्नुहुन्छ भन्ने तरिकाले क्लास गएको हुन्छ, उसलाई त्यसरी बुझ्या हुन्छ। त्यो हिसाबले पनि उसले आफूले मात्रै बुझेको सब्जेक्टमा सिनेमा बनाएकोले गर्दाखेरि पनि हजुरहरूले भने जस्तो मार्केटमा केही साथीहरूले चाहिँ फिल्म एजुकेसनबाट आएका विद्यार्थीहरूले आफूले मात्रै बुझ्ने गरेको सिनेमा बनाएका छन्, अडियन्सले त्यो फिल्म मन पराएको छैन भनिएको छ। त्यो हिसाबले अडियन्सले मन पराउने सिनेमा बनाउनको लागि चाहिँ उसलाई एक्सपिरियन्स चाहिन्छ, उसलाई ठुलो टिम चाहिन्छ, ठुलो बजेट चाहिन्छ। त्यो अहिले सुरुवातको टाइममा नपाउने वातावरण पनि छ। त्यो हिसाबले पनि उनीहरूले यो खालको एउटा आर्ट, हजुरले भने जस्तो आर्ट सिनेमातिर गएको हुनसक्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि हामी आर्ट फिल्ममा चाहिँ उसले सबै एक्सपेरिमेन्ट गर्न पाउँछ कि यहाँ पढाएका सबै चिजहरू सर म्याडमले हाम्रो क्लासको करिकुलममा भएको फिल्म मेकिङको जे प्रोसेस हो, जे मिडियम हो, जुन तरिकाबाट हामीले उनीहरूलाई क्लासको टिच गरेका हुन्छौँ त्यो उसले त्यहाँ इम्प्लिमेन्ट गर्न पाउँछ। तर फिचर फिल्ममा गर्न पाउँदैन। त्यहाँ स्टार हुन्छ, त्यहाँ प्रोड्युसर्स हुन्छ, त्यहाँ प्रोडक्सन भ्यालु हुन्छ। त्यो हिसाबले पनि फिल्म एजुकेसनका ब्याकग्राउन्डका साथीहरूले योतिरको फिल्म मेकिङमा अलिक बढी झुकेको चाहिँ मैले पनि महसुस गर्छु। जस्तो अब तपाईँको यहीँबाटै गएका प्रोडक्टहरू हुनुहुन्छ होइन, जस्तो मारुनी चलचित्रमा भयो, क्याप्टेनमा भयो, 9 भन्नु ल 5 होइन, लगायतका अन्य धेरै चलचित्रहरूमा यहाँका प्रोडक्टहरू गएका छन् र धेरैले सर्ट मुभी कम्पिटिसनहरूमा अवार्डहरू पनि जितेका छन् र उनीहरूले राम्रा सर्ट मुभीहरू पनि बनाएका छन् रिसर्च गरेर होइन, आफ्नो कोर्स अनुसारको। अब यो हुँदाखेरि ती प्रोडक्ट उत्पादन गर्नको लागि जुन तपाईँहरूले प्रशिक्षक टिचरहरू राख्नुहुन्छ नि, उहाँहरू चाहिँ फिक्स्ड राख्नु भएको छ अथवा होइन हामी यो सब्जेक्टको लागि हामी यसरी चुज गरेर ल्याउँछौँ भन्ने छ? किनभने कहिलेकाहीँ विद्यार्थीहरूको लागि दिन खोजेको कुरा एउटा होला, तर यहाँ फिक्स्ड टिचर हुनुहुन्छ भने त उहाँसँग त्यो क्षमता नहोला अथवा उहाँ त्यो सब्जेक्ट नहुनु होला। किनभने कतिपय इन्स्टिट्युटहरूमा के गरिन्छ भने काम चलाऊ भनौँ आइहाल्छन्, हामी चाहिँ गर्छौँ, उहाँहरूलाई सिकाउँछौँ, पठाउँछौँ, सिकिहाल्छन् भन्ने। किनभने यहाँ त नयाँ हो होइन, कम्पिटिसन कोही साथ छैन होइन। त्यो भए हुनाले तपाईँले टिचरको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ? हजुरलाई जस्तो हामी जुन फिल्डमा इन्भल्भ छैनौँ त्यो फिल्डको बारेमा कति धेरै प्रगति भइसकेको हुन्छ अथवा त्यो फिल्डको वास्तविकता के हुन्छ हामीलाई जसरी थाहा हुँदैन। त्यही सिनेमामा पनि मैले पनि यो सिनेमा एजुकेसन्सको काम सुरु गरिसकेपछि मैले थाहा पाएको नेपालमा धेरै फिल्म मेकरहरू हुनुहुँदो रहेछ, धेरै मान्छेहरू हुनुहुँदो रहेछ जो विदेशमा सिनेमा पढेर आउनु भएको छ। त्यो हामीले बाहिरबाट हेर्दा त्यस्तो लाग्दैन। उहाँहरू एक्टर भएर चिनिनु भएको छैन,
तर पनि उहाँहरूभित्र सिनेमाको किराले टोकेर नेपालमा यस्तो खालको फिल्म इन्स्टिट्युट नहुँदाखेरि नि अमेरिकाका धेरै इन्स्टिट्युटहरूमा एकाडेमिक कलेजहरूमा इन्डियातिर युरोपियन कन्ट्रिजहरूमा पढेर आउनुभएको टिचरहरू हुनुहुन्छ। त्यसैले हामीले उहाँहरूलाई खोज्छौँ। हजुरको सोधेअनुसार चाहिँ जस्तो हामीसँग यहाँ पढाउने टिचर्सहरूको प्रोफाइल चाहिँ हामीले कसरी निर्धारण गर्छौँ भने मिनिमम पनि फिल्म मेकिङमै ग्रेजुएसन्स मास्टर्स गरेका टिचर्सहरूले पढाउनुहुन्छ। पढाउनु र गर्नु फेरि फरक कुरा हो। एउटा राम्रो एक्टर राम्रो टिचर हुँदैन, नहुन सक्छ। राम्रो टिचर राम्रो एक्टर नहुन सक्छ, यो दुईटा। तर राम्रो टिचरले पढाएको विद्यार्थी चाहिँ राम्रो एक्टर हुनसक्छ, राम्रो डिरेक्टर हुनसक्छ, राम्रो राइटर हुनसक्छ। त्यो हिसाबले हामीले पढाउँदाखेरि चाहिँ एकाडेमिक ब्याकग्राउन्ड भएको र यही सिनेमा फिल्म मेकिङमै ग्रेजुएसन मास्टर्स गरेको, जुनसुकै बाहिर विदेश नेपाल सबैतिरबाट गरेको, अनि अथवा यही फिल्डमा एक्टिभली काम गरिरहनु भएको फिल्म मेकर, फिल्म डिरेक्टर, सिनेमाहरूमा प्रत्यक्ष रूपमा प्रोफेसनल काम गरिरहनु भएको प्रशिक्षक। भनेपछि उहाँहरू फिक्स्ड हुनुहुन्न, आवश्यकता अनुसारको जो पनि ल्याउनु सक्नुहुन्छ। लगभग हाम्रो केही टिम त फिक्स हुनुहुन्छ, केही राइटिङ पढाउने, डिरेक्सन पढाउने, एक्टिङ पढाउने, केही त हाम्रो कम्पनी अथवा हाम्रो एकाडेमीको फिक्स पर्मानेन्ट टिचर्सहरू मेन्टरहरू हुनुहुन्छ। तर अरूको कतिपय जस्तो साउन्डको क्लासेसहरू हुन्छ, कहिले कहिले कलरको क्लासेसहरू हुन्छ, त्यसमा सधैँभरि हामीले उहाँहरूलाई हायर गरेर राखिरहनु सक्दैनौँ। तर त्यो टाइम जतिखेर त्यो क्लास हाम्रो पर्छ त्यो टाइममा मार्केटका कोही मान्छेहरू पढाउन सक्ने, पढाउन जान्ने मान्छेहरूलाई हामीले हायर गरेर त्यो समयमा फिक्समा को हुनुहुन्छ तपाईँहरू? जस्तो फिक्समा चाहिँ हाम्रो जस्तो डिरेक्सन पढाउने सुवर्ण थापा डिरेक्टर हुनुहुन्छ, जसले सुनगाबा, फनको, बाटोमुनिको फुल्टु लगायतको सिनेमाहरू बनाउनु भयो। उहाँले फिल्म डिरेक्सनका साथीहरूलाई गाइड गर्नुहुन्छ। त्यस्तै स्क्रिप्ट राइटिङमा हाम्रो सम्पदा मल्ल म्याडमले अहिले पनि क्लास लिइरहनु भएको छ। उहाँ चाहिँ एसियन फिल्म एन्ड टेलिभिजन एकाडेमी इन्डियाबाट फिल्म राइटिङमै मास्टर्स गरेर आउनु भएको छ। उहाँ आफै पनि फिल्मको स्क्रिप्ट राइटर हो, उहाँले स्क्रिप्ट राइटिङहरू पढाउनुहुन्छ। राजकुमार घोष भन्ने हाम्रो एक्टिङको टिचर हुनुहुन्छ, उहाँ इन्डियाको बेरिजोन एकाडेमीबाट एक्टिङ पढेर आउनुभएको र यहाँ एक्टर पनि हो, फिल्महरू पनि काम गर्नुभएको छ। जावेद शाह भन्ने सर हुन्छ, पुरानो सिनेमाटोग्राफर। उहाँले राजेश हमालको पहिलो फिल्म युगदेखि युगसम्मदेखि सबै त्यो टाइमको फिल्महरू खिच्नु भएको थियो। उहाँ मस्को युनिभर्सिटीबाट पढेर आउनु, मास्टर्स गरेर सिनेमाटोग्राफीमा मास्टर्स गरेर आउनु भएको छ। उहाँहरू हुनुहुन्छ। उहाँहरू जस्तै 10-15 जना चाहिँ हाम्रो एक्टिभ टिममा कोर टिममै हुनुहुन्छ। हजुर, आवश्यक पऱ्यो भने उहाँहरूलाई बोलाउनुहुन्छ होइन? अब यो भयो यहाँभित्र इन्स्टिट्युटको कुरा। अब यहाँबाट निस्केर बाहिर गइसकेपछिको विवादका कुरा अलिकति गर्नु। यो चलचित्र बन्यो, क्षेत्र बन्यो एउटा, त्यसपछि विवादहरू आउन थाल्छ। मुख्यतः नेपाली फिल्म इन्डस्ट्रीमा अहिले दुईवटा चर्चाका विषयहरू छन्। एउटा भुवन साम्राज्ञी, अर्को महानायक राजेश हमाल होइन? भुवन साम्राज्ञी विवाद कस्तो लाग्छ तपाईँलाई? यस्तो छ, यो भुवन साम्राज्ञी यो स्कुलिङको, अनि यो खाली समयको फन्डा हो कि साँच्चै हो? होइन, यो चाहिँ स्कुलिङको अभाव हो। यो जस्तो मैले पर्सनल्ली भुवन केसीलाई अथवा साम्राज्ञीलाई मैले उहाँहरूलाई प्रत्यक्ष रूपमा पर्सनल रूपमा मैले केही भन्ने मेरो कुरा होइन, मेरो अधिकार पनि होइन। तर जस्तो साम्राज्ञीले हामी जहिलेबाट जन्मेर हाम्रो सिनेमा हेर्न सुरुवात गऱ्यौँ अथवा सिनेमा फिल्ममा आउन सुरुवात गऱ्यौँ, त्यो समयदेखि काम गरिरहनु भएको, इन्डस्ट्रीलाई योसम्म ल्याइरहनु भएको त्यो दिग्गज कलाकारको विषयमा कुन शब्द प्रयोग गरेर बोल्ने, कति बोल्ने र कहाँ बोल्ने, कुन नबोल्ने भन्ने विषयमा चाहिँ उहाँले याद गर्नु पर्थ्यो। उहाँलाई ह्यारेस भएको हुनसक्थ्यो होला, त्यसको त्यो बोल्ने एउटा टाइम हुन्थ्यो होला। उहाँलाई ह्यारेस भएन होला अथवा उहाँले यति आयो होला पनि भन्न मिल्दैन। तर त्यो भन्दै गर्दाखेरि उहाँ भुवन केसीले त्यो सिनेमा नबनाइदिएको थियो भने र त्यो फिल्मबाट इस्टाब्लिस भएर आज नभएको साम्राज्ञी तपाईँले पनि चिन्थ्यो, मैले पनि चिन्दिनँ थिएँ। एउटा कुरा त्यो। फेरि अर्को भुवन केसी नभइदिए भए अरू कसैले त ल्याउँथ्यो होला नि त फेरि, होइन? अहिले त्यो नभइदिएको भए भन्नेमा चाहिँ म पनि कहिलेकाहीँ सहमत हुन्न कि भुवन केसी नभइदिएको भए, होइन साम्राज्ञी नभइदिएको भए, भइसक्यो कि भइसकेपछि हजुरले भनेअनुसार भइसकेको थियो भने यो विवाद चाहिँ आजको 5 वर्ष अगाडि त्यही सिनेमाको टाइमभरि चाहिँ त्यतिखेर ल्याउनु पर्थ्यो, किन निस्केन त? अहिले आम दर्शकले हेर्दाखेरि चाहिँ पीडित भएको होला साम्राज्ञी, तर अहिले चाहिँ के बुझ्यो भने बेमौसमको खेती जस्तो गरेर भुवन केसीलाई भन्छ। यसरी बुझ्न सक्यो त्यतिखेर चाहिँ म चलचित्र क्षेत्रबाट हराउन सक्छु भन्ने डरले त्यो विवाद आएन होला, त्यो पनि यो रूपमा उठेन होला। अनि मैले चाहिँ यसलाई कसरी रूपमा ल्याएको छु, मैले अघि भने जस्तो स्कुलिङको कुरा हो क्या यो हाम्रो अहिले पछिल्लो समयका हाम्रो विद्यार्थीहरूमा पनि अलिअलि समस्या छ। हामीले पढेर आएका केटाकेटी, त्यसमा म पछि आउँछु। यो एउटा स्कुलिङको कुरा हो भनेपछि कान्तिपुर फिल्म एकाडेमीमा चलचित्रमा संस्कार कसरी डेभलप गर्ने भन्ने कुरा नि सिकाइन्छ भन्ने बुझौँ।
त्यो फिल्म स्कुलबाट आएको मान्छेले त्यो संस्कार सिकाउन सकिएन भने फेरि सिक्ने नसिक्ने भोलि उसले इम्प्लिमेन्ट गर्ने नगर्ने उसको कुरा हो। तर सबभन्दा भन्ने कुरा मैले मेरो हजुरबाउको मेरो परिवारमा कति देन छ भन्ने कुरा मैले त्यो मानिनँ भने, मेरो बाउले मेरोलाई के गरेको छ भन्ने कुरा मैले हेरिनँ र त्यो नजरअन्दाज गरेँ भने त त्यसको त भ्यालु भएन नि त। त्यो हिसाबले पर्सनल्ली के हो त्यो अलग कुरा भयो, तर एउटा पुस्ताको सम्मान गर्नुपर्छ। राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ, निर शाह, तुलसी घिमिरे, छवि ओझा लगायत मान्छेहरूले हिजोको दिनमा बनाएको गोरेटोलाई आज त्यति सजिलै चाहिँ प्रश्नवाचक लगाइहाल्न चाहिँ हाम्रो जेनेरेसनको हैसियतले दिँदैन जस्तो चाहिँ मलाई लाग्छ। नयाँ पुस्ताले त्यसो गर्नुहुन्न, हुँदैन, त्यो हुँदैन। त्यो संस्कार भएन। त्यो सम्मान गर्ने, आफ्नो अग्रजहरूको उ गर्ने त्यो संस्कार देखिएन। अब यता महानायकपट्टिको कुरा नि, अब महानायक भन्यो भने अब एउटा ग्रुपले गाली गर्ने, भनेन भने अर्को ग्रुपले गाली गर्ने, यहाँनिर सबैलाई अहिले त्यो पीडा परिरहेछ। र तपाईँ लेख्नुभएको मुभीमा त सम्बन्ध राजेश हमालले अभिनय गर्नु भएको छैन। मैले काम गरेको फिल्ममा चाहिँ राजेश हमालले काम गर्नु भएको छैन। तर राजेश हमाल मेरो करियरको सुरुवातमा चाहिँ हरेक ठाउँमा राजेश हमाल हुनुहुन्छ। अब किनभने अहिले तपाईँले छवि ओझा भन्नुभयो होइन, हिरो फिल्ममा उहाँले लिनुभएको छ होइन, युगदेखि युगसम्मको पनि कार्यकारीमा उहाँ नै हुनुहुन्थ्यो, छवि ओझा त्यसमा पनि जोडिनु भएको थियो। अब एउटैमा महानायक चाहिँ को हो अथवा राजेश हमाल हो कि होइन? अब यसलाई अलिकति खण्डन गरौँ है। महानायक राजेश हमाल हो कि होइन थाहा छैन, त्यो विवादित नै छ। त्यो विवाद भन्दा पनि त्यो मान्ने कुरा हो क्या, तपाईँले नमान्न पाउनु। मैले तपाईँलाई व्यक्तिगत रूपमा सोच्छु, यो कान्तिपुर फिल्म एकाडेमीको सिइओको रूपमा सोच्दिनँ, तपाईँ चलचित्र लेखकको हैसियतमा चाहिँ महानायक राजेश हमाल हो कि होइन, पर्सनल भ्यू। ओके, त्यो तपाईँले भनेको जुन शब्द छ त्यो महानायक चाहिँ हो कि होइन थाहा छैन। तर सबैभन्दा माथि कलाकारहरूको अग्रज दर्जा, त्यसलाई के शब्द दिनुपर्ने हो त्यो चाहिँ राजेश हमाल हो भनेपछि त्यो महानायक भन्दा अझ राम्रो शब्द नै हुनसक्छ। त्यो महानायक अरू कसैलाई दिए पनि हुन्छ अथवा नदिए पनि हुन्छ। त्यो सबैभन्दा एक्टिङको, सिनेमाकै फिल्डको सबैभन्दा माथि कोही मान्छे छ भने त्यो राजेश हमाल हो। त्यो चर्चाको शिखरमा पुगेको कोही मान्छे छ भने चर्चा मात्रै होइन, उसको योगदान, उसको पारिवारिक, उसको सेक्रिफाइस, उसको एजुकेसन्स, उसको सभ्यता, उसले समाज बुझेको त्यो क्यारेक्टर, त्यो मान्छे, त्यो एउटा ब्रान्ड हो त्यो राजेश हमाल भनेको। त्यो महानायक, सुपरस्टार, मेगा स्टार त्यो एकतिर छोडिदिनुहोस्। सबैभन्दा नेपाली किनभने प्रकाशले दिएको उपमा हो नि त, प्रकाश सुवेदीले दिएको। अब म प्रकाश पुरीसँग सोध्दैछु नि त। होइन, ठिक छ, प्रकाश सुवेदीलाई त्यो महानायक लाग्यो, त्यो शब्द उहाँलाई उपयुक्त लाग्यो, त्यो महानायक भन्नुभयो, त्यसमा मेरो आपत्ति छैन। म चाहिँ त्योभन्दा माथिल्लो शब्द कुनै छ भने पनि त्यो दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ त्यति सम्मान गर्नुहुन्छ? त्यति सम्मान गर्छु, र त्यो मैले होइन, त्यो सबैले गर्नुपर्छ। राजेश हमालको साँच्चै आधाभन्दा बढी हिस्सा चाहिँ नेपाली चलचित्र भनेकै मार्केटमा गएर जनतालाई सोध्नुहोस् न, कोही चिन्दैन। हमाल चिन्नुहुन्छ, मेरो हजुरआमाले राजेश हमाल चिन्नुहुन्छ। हामी राजेश हमालको फिल्म हेर्दै आएको मान्छे हो। राजेश हमालले आज 100 भन्दा बढी चलचित्र निर्माताहरूलाई बचाउनु भएको थियो, त्यो भएर आजसम्म इन्डस्ट्री यहाँसम्म आइसकेको छ। जबसम्म राजेश हमालले एक्टिभली काम गर्न छोड्नु भएको थियो 2068 सालतिर, त्यो टाइममा त नेपाली के अरे चलचित्र क्षेत्र सङ्कटकाल घोषणा गर्ने बेला आइसकेको थियो त। जतिखेरसम्म उहाँ काम गर्नुहुन्थ्यो त्यतिखेर त हरेक प्रोड्युसरले काठमाडौँमा घर बनाए त। त्यो हिसाबले उहाँले के गर्नु पर्थ्यो, के गर्नु भएन, अहिले सुतेर बस्नु भएको छ, उठेर बस्नु भएको छ, के गर्नुभएको थियो त्यो हाम्रो चासोको विषय होइन, उसको पर्सनल कुरा हो त्यो, जेसुकै गर्नुहोस्। तर सिनेमाको लागि चाहिँ ऊ सबैभन्दा भनेपछि अब कोही कसैले एउटा पदवी दिन्छ भने, महानायकभन्दा ठुलो कुनै पदवी छ भने त्यो पनि राजेश हमाल दिनुपर्छ। त्यो सर्व स्वीकृत रूपमा दिएको हुनुपर्छ। जनता सबैले स्वीकारेको छ, हामी एक दुईजनाले विवाद गरेर केही फरक पर्दैन। त्यो कुरा हो। धेरै धन्यवाद प्रकाशजी, तपाईँले यो महानायक, भुवन साम्राज्ञी, अब कान्तिपुर फिल्म एकाडेमी होइन, यो सबै कुराको बारेमा जानकारी दिनुभयो। हाम्रो हेर्ने दर्शकहरूलाई पनि धेरै कुरा थाहा पनि भयो होला र सिक्न इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने आउनु पनि होला। सबैजनालाई कसरी फी लिइन्छ भन्ने पनि छैन। सेवा सहुलियत, उहाँहरूको कस्तो खालको व्यक्ति हुनुहुन्छ, उहाँको रुचि के हो, उहाँले भोलि नेपाली फिल्म इन्डस्ट्रीमा ठुलै फड्को मार्ने चाहिँ छाँटकाट हाम्रो प्रकाशजीले देख्नुभयो भने हुनसक्छ तपाईँ अब डिस्काउन्टमा पनि पढ्न पाउनुहुन्छ। एक किसिमले आफ्नो चलाउन गर्जो टार्नको लागि त केही शुल्क त लिनुहुन्छ, त्यो सेवा सुविधा पनि छ। कान्तिपुर फिल्म एकाडेमी पछिल्लो समयमा चलचित्र अध्ययन गर्न चाहनेहरूका लागि र चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि केही सिकेर मात्रै आउँछु है भन्ने खालका लागि चाहिँ धेरै राम्रो इन्स्टिट्युटको रूपमा डेभलप गरिरहनु भएको छ। तपाईँहरूको युनिटलाई बधाई छ र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले पनि तपाईँको मिडियाको मार्फतबाट फिल्म एजुकेसनको विषयमा यो एउटा बहस सुरु गर्नुभयो, एउटा चर्चा परिचर्चा गरिदिनु भयो। नथाहा पाएको साथीहरूलाई पनि यो मेसेज, एउटा नेपालमा यो खालको नि फिल्म इन्स्टिट्युट छ, फिल्म पनि पढ्न पाइँदो रहेछ भन्ने मेसेज पुर्याइदिनु भयो। तपाईँलाई, तपाईँको सम्पूर्ण टिममा धेरै धन्यवाद।